कन्फ्रेन्स हललाई जुन कन्फ्रेन्स हल थियो पहिला अहिले संसद भवन बनाइएको छ हैन संसद भवन चाहिँ कतै अन्दै नै बनाएर यो कन्फ्रेन्स हल चाहिँ जुन कन्फ्रेन्स गर्ने ठाउँ थियो पहिला देखि अरुलाई पनि अरुले पनि गर्न पाउने जुन त्यो सुविधा थियो त्यो चाहिँ वञ्चित भएको छ जनताबाट अब संसद भवन चाहिँ कतै अन्दै नै बनाउँदाखेरि र बनाइरा भन्ने पनि सुनेको छु मैले कम्प्लिट हुने चैतसम्म कम्प्लिट हुने भन्ने कुरा पनि छ त्यो हैन त्यो चाहिँ अब बिस्तारै सर्छ होला अब कहाँनिर छ त्यो एक्ज्याक्ट लोकेसन त अहिले मलाई थाहा भएन तर यो बन्दैछ त्यो चाहिँ बन्दैछ भन्ने चाहिँ मैले सुन्नमा आएको छु सम्मेलन केन्द्र अब हामीले हाम्रो मनको भएको हरेक सम्पत्तिहरूलाई जगेर्ना र संरक्षण गर्नेछ भने हाम्रै चुनावी अब यो पुरातन त बाली भइसकेको थियो धेरै भएका कलकारहरूको मेटेर गए नराम्रो चाहिँ इतिहास बन्न पुगेको छ यसको पुनर्स्थापन कसरी हेर्छ अब यो जुन संरक्षण गर्नुपर्थ्यो सम्बन्धित निकायहरूले जुन राज्यको दायित्व थियो त्यो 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 चाहिँ अब पहिल्यैदेखि यो कन्फ्रेन्स हलदेखि लिएर अरू सबै कुराहरूदेखि संरचनाहरूदेखि लिएर हाम्रो सभ्य सभ्यता होइन जुन चाहिँ हाम्रो थियो र हाम्रो मठ मन्दिरहरूदेखि लिएर नै पुरातत्व महत्त्वका पुरातत्व महत्त्वका जुन चिनारीहरू छन् त्यो सबै सभ्यता छन् ती सबै चाहिँ बिस्तारै बिस्तारै विनाश हुँदै गए किनभनेदेखि त्यसमा चाहिँ त्यति ध्यान जति ध्यान दिनुपर्ने थियो पुर्याउनु पर्ने थियो त्यो त्यहाँतिर चाहिँ राज्य त्यति केन्द्रित भएन त्यो केन्द्रित नभए भएर चाहिँ यस्तो बिस्तारै बिस्तारै चाहिँ यी संरचनाहरू चाहिँ विनाश हुँदै गए भनौँ न त्यो चाहिँ अब राज्यको दायित्व हो त्यो गर्नुपर्छ अब जुन पहिलाको नेतृत्वहरूले गर्न सकेनन् देखिएन अब विकल्पमा हामी जस्तो युवाहरूले अब गर्छौँ भनेर जुरमुरिएर उठ्या छौँ होइन ती कुराहरूले चाहिँ हामीलाई चाहिँ एकदम भित्री मनबाट नै घोचिरह हुन्छ कि जुन हामीले देख्दै आएको कुराहरू हामी हाम्रो पहिचान चिनारी जुन छ नि जसरी चाहिँ हामीले चाहिँ नेपाली भनेर चिनिने एउटा संसारभरि चिनिने महत्त्वका कुराहरू छन् ती कुराहरू चाहिँ सकिँदै गए के भनेको अस्तित्व नै विलिन हुनेतिर गइरहेछ नेपालीहरूको त्यसतिर चाहिँ हरेक नेपालीहरूले ध्यान दिनुपर्ने जरुरी छ लागि परेनौँ र संसारको पनि एउटा हाबी भएर आयो एकासिको लय लहलयमा लागि पऱ्यौँ र हामीले यसको पुनर्स्थापना कालिम्पोङ कार्यक्रम गर्नु पऱ्यो उद्योग एवं कल कारखानाहरू जुन थियो राष्ट्रिय सभाका विषयहरू त्यति पनि त भएन होइन अब यहाँ जस्तो व्यक्तिहरू आशा गरौँ र बिपीको मेन मिलापको नीति के थियो र किन आवश्यकता थियो त्यस वक्त र आज तपाईँ स्वयं कङ्ग्रेसले लिड गरेर आज बिपी बिपी अगेन भन्ने कुरामा बिपीको पुनर्स्थापना दिनको लागि तपाईँको तर्फबाट कस्तो मेलमिलापको नीति गर्न सक्छ यसरी चुडिएर बाँडिएर सबैजना आफ्नो मात्रै जित्नुहुन्छ मुलुकलाई जिताउनु छ र मुलुकलाई जिताउनका लागि कस्तो किसिमको सेक्रिफाइससम्म गर्न सकिन्छ अब बिपीको जुन त्यो मेलमिलापको सिद्धान्त 33 सालमा उहाँले लिएर आउनु भएको थियो र त्यो सिद्धान्त चाहिँ आजसम्म पनि एकदम सान्दर्भिक छ जति त्यति बेला थियो अहिले पनि एकदम सान्दर्भिक नै छ होइन जुन बिपीले अब इन्दिरा गान्धीले उहाँलाई राष्ट्रपति नै बनाइदिन्छु होइन भन्दाखेरि शुद्ध पनि र अरू नेताहरूले अब राष्ट्रपति नै बनाइदिने भएपछि ठिक छ नि बिपी अब तपाईँ त्यो कुरा मान्नुहोस् भन्दाखेरि बिपीले होइन यत्रो 200 वर्षको राज संस्थालाई त उनीहरूले तुरन्त फ्यालिदिन्छु तँलाई राष्ट्रपति बनाइदिन्छु भन्ने भारतले हामीलाई एकछिनमा छोड्नको लागि हामीलाई चाहिँ तुरुन्त हटाइदिनलाई कति नै समय लाग्छ उसलाई त्यसरी हुँदैन त्यही भएर हामी चाहिँ मेलमिलापको नीति लिएर हामी चाहिँ राजासँगै आफ्नै राज्यसँगले राष्ट्रिय एकताको लागि चाहिँ राजासँग नै मिल्नु चाहिँ सबभन्दा उपयुक्त हुन्छ किनकि राजाले प्रजातन्त्रलाई जति पनि घात गरे पनि उसले चाहिँ राष्ट्रियताको लागि चाहिँ सधैँ अडिग हुन्छ राष्ट्रियताको लागि चाहिँ ऊ उभिन्छ भनेर बिपीले त्यो नीति लिएर आउनु भएको हो र त्यही अहिले पनि कतिको सान्दर्भिक छ भनेदेखि हामीले पनि मेलमिलापको कुराहरू गर्छौँ जस्तो बिपी चिन्तन प्रतिष्ठानबाट पनि यस्ता कार्यक्रमहरू आयोजना भइरह हुन्छन् होइन र यी अहिले पनि छरिएर बसेका धेरै पार्टीहरू पनि छन् सबैजनाले आफ्नो तर्काबाट उम्मेदवारीहरू पनि दिनुभएको छ तर हाम्रो मेन अब्जेक्टिभ गोल एउटै हो भनेदेखि चाहिँ राष्ट्रहितकै लागि हामीले काम गर्ने हो भने चाहिँ राष्ट्रलाई जगेर्ना गर्नको लागि नै काम गर्ने हुन्छ ती पार्टीहरू एउटै विचार जुन एउटा गोल मोटिभ लिएर हिँडेको छ भनेदेखि चाहिँ ती सबै चाहिँ एउटा धरातलमा आएर एउटा ठाउँमा आएर चाहिँ आन्दोलन गर्नु चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ एकताको राष्ट्रियतालाई समर्थन दिनु पऱ्यो केही त्याग गर्नु पऱ्यो र पक्कै छ भनेर प्रयास गर्नु पऱ्यो भने
हामी रिसर्च भटकबाट पूर्ण आशा आसन्दित हुन सक्छौ आशा राख्न सक्छौ सकिन्छ देश देश जन देश र जनताको हितको लागि हुने कार्य हो भन्दै सैक्रिफाइस गर्न सकिन्छ तर कुनै एउटा व्यक्तिको विशेषको लागि र पार्टीको लागि स्वार्थको लागि हो भन्दै त्यो गरिन्न फेरि यो अन्तिम अन्तिम घटेको जुन चुनावको रूपमा आइसकेका छौँ हामी आशा गरौँ त्यो एउटा चाहिँ सहमति होस् र मुलुकले साँच्चै मुलुक र जनताले विकास पाओस् जस्तो नेपाल हुनुपर्ने त्यस्तो नेपालको निमित्त सम्पूर्ण एक होइन यो हामी शुभकामनाका साथ फेरि भेटौँ कि भन्न चाहन्छु त्यो धेरै धेरै धन्यवाद राजनजी तर तपाईँले भन्नुभएको कुरा एकदम सान्दर्भिक कुरा हो त्यो त्यो अब यो अन्तिम घडीमा आएर नि तपाईँले भन्नुभएको कुरा भइदिएदेखि चाहिँ एकदम राम्रो नै हुन्थ्यो उपयुक्त हुन्थ्यो तर अब हामी धेरै अगाडि बढिसकेका भएर अरू कतैबाट यो हुन्छ जस्तो मलाई लाग्दैन पनि होइन अहिले अहिलेको समयमा चाहिँ ठिक धन्यवाद यहाँलाई त धेरै धेरै धन्यवाद आशा राखौँ तपाईँको आशाले आशा चाहिँ राखिरहनु नै पर्छ अब आशा राखौँ अझै पनि 4-5 दिन बाँकी नै छ आशा राखौँ एकदम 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 देश र जन मैले अघि पनि भने देश र जनताको लागि हो भने एकदम सही तरिकाले त्याग त गरिन्छ तर कुनै व्यक्ति विशेषको लागि चाहिँ गरिन्न तर यसको नेतृत्व ऋषभ भट्टराईले नै लिनुपर्छ भन्ने धारणा शुभेच्छा मेरो पनि छ यसरी बिजुली मुलुकको लागि गरेको थियो बिपी फेरि बुझाउनुपर्छ भन्ने शुभकामना पनि व्यक्त गर्नु चाहन्छु एकदम हामी बिपी विचार बोकेरै हिँडिरहेछौँ जुन त्यो सिद्धान्तबाट विचलित नभइकन हामी हिँडेको छौँ होइन त्यसबाट हुनुहुन्न विमुख हुनुहुन्न भनेर हामी हिँडेको छौँ र अब अहिले जुन अब यो शेरबहादुर काङ्ग्रेस हुनुहुन्छ उहाँहरूले छोड्नु भएको भएर नै हामीले चाहिँ जनता समक्ष यो विचारलाई लिएर जानुपर्छ भनेर लागेको छौँ र हामी लागिरहन्छौँ तत्पर जनता समक्ष जाने हामी लागिरहन्छौँ यो अल्पत्र कङ्ग्रेसको पनि कुरा गरौँ ल यो बिपी कङ्ग्रेसले कस्तो त्याग तपैसा दिन्छ र फेरि मुलुकलाई एउटा नयाँ मार्ग प्रशस्त गर्न सक्छ ऋषभ भट्टराई मार्फत हेरौँ आगामी दिन धेरै धेरै धन्यवाद हस् हस् धन्यवाद